नमस्ते, आँखीजालमा हार्दिक स्वागत। आँखीजालमा हामी विकास र वातावरणका कुरा गर्छौं अनि सफलता र असफलताको चिरफार गर्छौं। आजको अङ्कमा प्रस्तुत छ नेपाल जस्तो डाँडाकाँडाले ढाकिएको देशमा रोपवे यातायातको राम्रो साधन बन्न सक्छ। विकास र वातावरण तथा अन्य गैर राजनीतिक विषयमा कार्यक्रम प्रसार गर्न सञ्चार मन्त्रालयले गैर सरकारी क्षेत्रलाई रेडियो स्टेसन खोल्ने अनुमति दिएको छ। तरकारी खेती धेरै नेपालीहरूको नगद आम्दानीको स्रोत बनेको छ। ललितपुरको भट्टेडाँडामा मोटर बाटो पुग्न साह्रै कठिन छ, तर पनि त्यहाँका मानिसहरूले यातायातको साधनको उपभोग गरिरहेका छन्। हाम्रो देश नेपाल पहाडले भरिएको देश भन्नुको अर्थ खाल्डा खुल्डी र उपत्यकाहरूले भरिएको देश पनि हो। बस्ती खोज्न भन्ज्याङ खोज हुँदै डाँडासम्म उक्लनु पर्छ। यस्तो भौगोलिक विषमताले भरिएको देशमा स्थल सडक मार्ग महँगो पर्ने मात्र होइन, मानवीय र प्राविधिक दुवै कारणले प्राय असम्भव नै हुन्छ। यसै कारण ललितपुर जिल्लाको झाँक्री डाँडा भट्टेडाँडा बीच यो रोपवे सञ्चालन भइरहेछ। यस रोपवेले खास गरी ललितपुर जिल्लाको भट्टेडाँडाबाट झाँक्री डाँडा भन्ज्याङसम्म दिनहुँ बिहान करिब 300 लिटर दूध ओसार्छ अनि त्यहाँ जोडिएको सडक मार्गबाट टिका भएर हुँदै चापागाउँ र उपत्यका सहरमा यो दूधको आपूर्ति हुन्छ। दूध ओसार्ने समयमा गाउँले किसानहरूलाई व्यस्तताले पुरै छोप्छ र सहरबाट आएको यातायात साधनले दूध उठाई बिदा भएपछि बिहानको दूधको कार्यकलाप करिब सिद्धिन्छ। यस रोपवेले एकातर्फ भट्टेडाँडाबाट झाँक्री डाँडातर्फ दूध ओसार्छ भने अर्कोतर्फ झाँक्री डाँडाबाट भट्टेडाँडातर्फ मल, दाना, किराना सामान, प्याज, घुम, कुचो जस्ता आवश्यकताका वस्तु ओसार्छ। यस रोपवेको क्षमता त्यति ठुलो होइन, तर स्थानीय आवश्यकता पूरा भएको छ। जम्मा 300 किलोग्राम भार यस यन्त्रले बोक्न सक्छ। भट्टेडाँडासँग जोडिएका ललितपुर र मकवानपुर जिल्लाका थुप्रै गाउँहरूमा जम्मा भएका दूध बोकी गाउँले किसानहरू बिहानै भट्टेडाँडातर्फ लाग्दछन्। यस टर्न राउन्ड भनिने घरमा जम्मा हुन्छन् र दूधलाई खन्याउँछन् अनि 300 किलोग्राम बराबरको तौल बनाइन्छ। अब जम्मा भएका दूधको गुणस्तर जाँची झाँक्री डाँडातर्फ पठाउन तयार पारिन्छ। यसरी दूधको गुणस्तर जाँचिने हुँदा उनीहरूमा कसको वस्तुभाउ असल र कसको वस्तुभाउ निरोगी हो भन्ने बारे गाउँमा स्वस्थ प्रतिस्पर्धा भइरहेको पाइन्छ। रोपवेले बोक्ने भाडाको तौल र गाउँले किसानहरूले बोक्ने दूधको भाडाको तौल कम होस् भनी प्रयोग गरिएका यी प्लास्टिकका भरिएका कन्टेनर बोकी अब 3.5 किलोमिटर पर रहेको झाँक्री डाँडाको ड्राइभ स्टेसनतर्फ यो रोपवे अघि बढ्छ। मुख्य ड्राइभ स्टेसन झाँक्री डाँडामा छ र टर्न राउन्ड पोइन्ट भने भट्टेडाँडामा छ। बीचमा 6वटा सपोर्टिङ टावरहरू छन्। जम्मा लम्बाइ करिब 3.5 किलोमिटर भएको यस दूरी पार गर्न यो रोपवेलाई करिब 20 मिनट लाग्छ। देशभरि स्थलमार्ग, सडक यातायात र साधनको माग धेरै छ, तर ज्यादै उकाली ओह्राली भिरपाखाहरूमा अरू पनि विकल्प हुन सक्थे कि? यसै सोचाइ यो रोपवेको मुख्य सोचाइ हो। Nepal is full of mountains. नेपाल पहाडले भरिएको देश हो र नेपालका प्रत्येक पहाड र उपत्यका बीचमा थुप्रै गाउँहरू छन्। त्यसैले आउँदा केही दशक, अझ भनौँ अरू 40-50 वर्षसम्म पनि सडक मार्ग बन्ने सम्भावना छैन। रोपवेले गाउँलेहरूको उत्पादनलाई सहरसम्म पुर्याउन सक्छ। गाउँलेहरूको आय बढ्नाले जीवनस्तर सुध्रन्छ।
from the poverty trap they are in now than any other system of transportation, especially in our country. नेपालको लागि दात्री संस्था, युरोपेली युनियन र श्री 5 को सरकार, वन तथा भू संरक्षण मन्त्रालय, बागमती जलाधार परियोजनाले निर्माण गरेको यस योजना त्यस क्षेत्रको वातावरण संरक्षण, सम्वर्धन र दिगो विकासको अवधारणाबाट निर्देशित छ। हामीले यो परियोजना सुरु गर्नु अघि करिब 2000 परिवारहरूलाई हेर्यौं र दूध घोटी खुवा बनाउन प्रशस्त दाउरा खर्च हुने हुँदा वन जंगल र वातावरण मासिएकोले यो काम सुरु गरिएको हो। यसले गर्दा प्रशस्त रुख र बिरुवाको संरक्षण हुन सक्छ। यसको महत्त्व ज्यादै ठूलो छ। साथै यस रोपवे निर्माण र यसको विस्तार गर्दा गाउँले किसानहरूको आम्दानी बढ्छ। यसका साथै वातावरणको संरक्षण पनि हुन्छ। विगतमा झिक्रा झिक्री र चिरपट बालेका गाउँले किसानहरूले यस रोपवेबारे के बुझेका छन् त? पहिला चाहिँ चाड मान्न अब निम्न स्तर मान्छेलाई साह्रै गाह्रो कठिन थियो। खुवा गर्दाखेरि वा दुध बेच्दाखेरि चाहिँ साह्रै एकदम फाइदा छ। राम्रो उत्पादन गरेर चाहिँ अब चाडबाड मान्न अब भनौँ न यसो चाहिँ आफ्नो घरविहार चलाउन चाहिँ त्यति खाना गर्न चाहिँ अब सबै राम्रो हुन्छ, पुग्छ। रोपवे सञ्चालन गर्न खट्ने 7 जना कर्मचारीहरूको सामान्य गुजारा यसै रोपवेको आम्दानीबाट चलेको छ। आजभोलि 1 किलो दूध वा अरू सरसामान जे ओसारे पनि गाउँले किसानले 25 पैसा प्रति किलो तिर्नुपर्छ, जबकि पहिले 1 रुपैयाँ प्रति किलो तिर्नु पर्थ्यो। यति हुँदाहुँदै रोपवे सञ्चालन समितिको खातामा उल्लेखनीय रकम जम्मा पनि भइसकेको छ। यसरी वातावरण र दिगो विकासको अवधारणामा सञ्चालित यस रोपवेले यस क्षेत्रको खेतीबाली र मानिसको स्तरमा समेत सकारात्मक परिवर्तन ल्याएको सजिलै देख्न सकिन्छ। ललितपुरको भट्टे डाँडाको सफलताबाट धेरै मानिसहरूले धेरै कुरा सिक्न सक्छन्, तर त्यस्ता सफलता, असफलता र समस्याका बारेमा छलफल गर्नका लागि सञ्चारका साधनहरूसम्म गाउँलेहरूको पहुँच थिएन। एफएम ब्यान्डको 102.4 मेगाहर्जबाट काठमाडौँ उपत्यकाभर रेडियो सगरमाथाले बुद्ध जयन्तीको उपलक्ष्यमा परीक्षण प्रसारण सुरु गरिसकेको छ। रेडियो सगरमाथा गैर सरकारी क्षेत्रबाट सञ्चालन हुन लागेको दक्षिण एसियाकै एकमात्र सामुदायिक रेडियो हो। स्थानीय भाषा तथा संस्कृतिको विकास गर्ने, वातावरण संरक्षण तथा दिगो विकासका सम्बन्धमा छलफल गर्ने, महिला तथा केटाकेटीहरूको हक हितका लागि सामूहिक उत्तरदायित्वको बोध गराउने लगायतका शैक्षिक, जानकारीमूलक र मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्ने उद्देश्य रेडियो सगरमाथाले राखेको छ। 2049 सालमा सञ्चार कार्यदल गठन भएपछि कार्यदलद्वारा पेश गरिएको राष्ट्रिय सञ्चार नीति 2049ले निजी क्षेत्रलाई एफएम अर्थात् फ्रिक्वेन्सी मोडुलेसन प्रविधिद्वारा प्रसारण गर्ने बाटो खुला गरिदियो। राष्ट्रिय सञ्चार नीति 2049 लागू भएपछि अर्थात् 4 वर्ष अघि नै पहिलो पटक नेपाल वातावरण पत्रकार समूहले अनुमतिका लागि आवेदन दिएको थियो। रेडियो सगरमाथाले भर्खरै लाइसेन्स पाएको छ। धेरै वर्षको सङ्घर्षपछि, 4-5 वर्षको सङ्घर्षपछि यसमा हामी खुसी छौँ। यसलाई हामीले कुन रूपमा हेरेको छौँ भने पहिलोपल्ट प्रजातन्त्रको पुनर्स्थापनापछि सञ्चार एक किसिमले जनताको स्वामित्वमा जानको लागि एउटा प्रथम प्रयास भएको छ। यसको लागि यो सरकारलाई धन्यवाद दिनैपर्छ। तर जुन किसिमको लाइसेन्स अहिले हामीले पाएका छौँ त्यसमा विभिन्न शर्तहरू छन्, लिमिटेसन्सहरू, जस्तै 2 घण्टा मात्र प्रसारण गर्न पाउने, 100 वाटमा मात्र प्रसारण गर्न पाउने। यी सबैको लागि फेरि हामी सरकारमा रहेकाहरूलाई कन्भिन्स गराउने प्रयास त गर्दै जाने नै छौँ। तर अहिले हाम्रो लागि मुख्य चुनौती चाहिँ यही शर्तभित्र रहेर पनि यही 2 घण्टामा जुन कार्यक्रमहरू प्रसारण गर्छौँ ती प्रसारणहरू
ती कार्यक्रमहरू सकेसम्म स्तरीय कुन किसिमले गर्दै लैजान सकिन्छ भन्ने नै हाम्रो प्रमुख चुनौती हुन्छ। 2054 साल जेठ 6 गते श्री 5 को सरकार सञ्चार मन्त्रालयले रेडियो सगरमाथालाई कार्यक्रम प्रसारण गर्ने अनुमति दिएको थियो। रेडियो सगरमाथा नेपालको पत्रकारिता क्षेत्रका ख्यातिप्राप्त संस्थाहरू हिमाल एसोसिएसन, वर्ल्ड भ्यू नेपाल र नेपाल प्रेस इन्स्टिच्युटको सहयोग लिएर नेपाल वातावरण पत्रकार समूहले सञ्चालन गर्दैछ। रेडियो सगरमाथालाई युनेस्को सञ्चारको विकासका लागि अन्तर्राष्ट्रिय कार्यक्रमले प्राविधिक सहयोग गरेको छ। राजधानी काठमाडौँ लगायत देशका विभिन्न भागमा सामुदायिक प्रसारण केन्द्रहरूको स्थापना गर्ने तयारी स्थानीय तहबाटै सुरु भएको छ। पाल्पाको मदन पोखरा तथा ग्रामीण विकास पाल्पाले सामुदायिक प्रसारण केन्द्रको स्थापनाका लागि तयारी गरिरहेका छन्। गाउँघरमा सामुदायिक प्रसारण सेवाको प्रभावकारिता के छ त? हाम्रो जति पनि सञ्चार माध्यमहरू छन् त्यो चाहिँ सबै सहर केन्द्रित, अझ आधाभन्दा बढी त राजधानीबाटै प्रकाशित हुन्छन् र तिनीहरूले दिने कन्टेन्टहरू पनि विषयवस्तु पनि सबै सहरियासम्म समेत लक्षित हुन्छन् र गाउँको लागि भनेर चाहिँ दिइँदैन र गाउँको लागि भनेर दिने कार्यक्रम पनि या छापिएका कुराहरू पनि सहरकै मान्छेहरूले उत्पादन गर्ने हुँदाखेरि त्यो विषयवस्तु चयनमा र प्रेजेन्टेसनमा चाहिँ ग्राह्य चाहिँ त्यति हुँदैन ग्रामीण जनताको लागि। जस्तो रेडियो नेपालले विभिन्न भाषामा समाचार प्रसारण गर्छ, त त्यो समाचार चाहिँ केवल ट्रान्सलेसन मात्रै हो, गाउँको विषयवस्तुलाई लिएर चाहिँ त्यो समाचार चाहिँ बनेको हुँदैन। त्यसै रेडियो नेपालले चाहिँ कालीमाटीको चाहिँ बजार भाउ चाहिँ सबैलाई हाँसो लागेको कुरा मलाई त्यो लाग्छ। किनभने मदन पोखराको एउटा तरकारी बेच्ने किसान डोकोमा चाहिँ तरकारी राखेर चाहिँ हिँड्छ अनि उसले रेडियोमा चाहिँ कालीमाटीको बजार भाउ सुन्छ। अब कति फरक हुन्छ भने यदि त्यो मान्छेले चाहिँ बुटोलको तानसेनको बजार भाउ सुन्न पाएको भए उसले आफ्नो तरकारी चाहिँ तानसेन लैजाम कि बुटोल लैजाम कि स्याङ्जा लैजाम कि भनेर निर्णय गर्न सक्थ्यो। यसकारण चाहिँ मलाई लाग्छ यो रेडियो स्टेसन गाउँमै चलायौँ भने गाउँको लागि चाहिँ किसानहरूको लागि मात्रै होइन अरू दृष्टिकोणले पनि, जस्तो अब यहाँ जति पनि आइडियाहरू चाहिँ छन् सहरमा सबै सहरमै केन्द्रित छन्। अब गाउँमा पुर्याउनु पर्ने सामान्य स्वास्थ्य सम्बन्धी चेतनादेखि लिएर वातावरणका कुरा, सरसफाइका कुरा, परिवार नियोजन हुनु, एड्सका कुराहरूदेखि लिएर मानव अधिकारका या प्रजातन्त्रका कुराहरू जुन छन् त्यो सबै चाहिँ सहरमै अखबारहरूमा, गोष्ठीहरूमा, कन्फरेन्सहरूमा केन्द्रित छन्। अब यो चिजलाई गाउँमा कसरी पुर्याउनु भने ठुलो च्यालेन्ज छ। अब अखबारहरूले यो चाहिँ गर्न सकिरहेका छैनन्, त्यो जुन कठिनाइहरू छ अघि मैले भनिहालेँ। यस कारण रेडियो चाहिँ धेरै प्रभावकारी माध्यम हुनसक्छ र इकोनोमिकली पनि, किनभने रेडियो सेट आजकल चाहिँ 100-150 रुपियाँमा पनि रेडियो सेट पाइन्छ। सामुदायिक प्रसारण केन्द्र ग्रामीण क्षेत्रमा स्थापना गर्न विद्यमान सञ्चार नियमावलीले दुरुत्साहित गरेको हुँदा यसका केही प्रावधानहरू परिवर्तन गर्नुपर्ने आवाज पनि उठिरहेको छ। यो रेडियो स्टेसन चाहिँ एफएममा दिने भन्दाखेरि मान्छेको सोचाइ के हुन्छ भने सहरमा रेडियो स्टेसन चलाउँदाखेरि चाहिँ धेरै विज्ञापन पाइन्छ, धेरै कमाइ हुन्छ, आम्दानी हुन्छ, लाखौँ आम्दानी हुन्छ भनेर सोच्छन्। तर एउटा गाउँमा एउटा सञ्चार के अरे वातावरणको लागि या स्वास्थ्यको लागि या मानव अधिकारको लागि यस्तो चेतना फैलाउनलाई रेडियो स्टेसन चलाउने हो भने जहाँ कि सुन्ने रेन्ज चाहिँ एकदम कम हुन्छ त्यहाँ कसले विज्ञापन दिन्छ? विज्ञापन लिएर पैसा कमाउने उद्देश्यले त्यो रेडियो स्टेसन खोल्नु होइन, त्यो केवल चाहिँ सोसल सर्भिस र जनसेवाको लागि चाहिँ खोल्ने हो। र यो कुरा चाहिँ रेगुलेसनमा चाहिँ क्लियर हुनुपर्छ कि त्यो स्टेसन चाहिँ सोसल सर्भिस च्यानल हो कि कमर्सियल च्यानल हो, त्यो चिज स्पष्ट भएन। र अहिले चाहिँ उसमा हाम्रो नियमावलीमा चाहिँ लाइसेन्स फी चाहिँ 75,000 चाहिँ लगाइदियो। 75,000 लाइसेन्स फी, त्यसपछि नवीकरण हरेक वर्ष 75,000 तिर्नु पर्ने। हामीले अब रेडियो स्टेसन चलाउनलाई नै कहाँबाट कसरी सहयोग गरेर लिएर चाहिँ चलाउने स्थितिमा छौँ भने 75,000 कहाँबाट तिर्ने? तर चाहिँ यदि यही कुरा चाहिँ सहरमा कमर्सियल च्यानल चलाउनु भने 75,000 कि 75 लाख पनि कमाउन सक्छन् मान्छेले। त्यो कुरा चाहिँ क्लियर गर्नुपर्छ। हाल यस प्रविधिबाट प्रसारण गर्न अनुमति पाउनका लागि सञ्चार मन्त्रालयमा निजी क्षेत्रका 15वटा भन्दा बढी संस्था र व्यक्तिहरूले आवेदन दिएका छन्। नेपालमा 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि सञ्चार जगतले नयाँ मोड लिएको छ। 2046 र 2054 सालका बीचमा निजी स्तरमा धेरै पत्र पत्रिकाहरू प्रकाशित भएका छन् र लोकप्रिय पनि भएका छन्। यस्तै नेपालको सञ्चार जगतमा विद्युतीय सञ्चार माध्यमहरू गैर सरकारी क्षेत्रबाट समेत सुरु भएका छन्।
राजधानीमा साङ्ग्रिला र स्पेस टाइम जस्ता सेटेलाइट र केबल टेलिभिजनहरूले करिब 1 वर्ष अघिदेखि नै आफ्नो प्रसारण सुरु गरिसकेका छन्। अब रेडियो माध्यमबाट पनि गैर सरकारी क्षेत्रले सञ्चार सम्प्रेषण गर्ने अनुमति पाएको छ। यो नेपाली सञ्चार क्षेत्रमा एक ऐतिहासिक मोड हो। नेपालका विभिन्न समुदायहरूले आफ्नै हातमा सञ्चारको यो औजारहरूलाई पनि लिएर त्यसको प्रयोग गर्न पाउनुपर्छ भन्ने हो। त्यसैले रेडियो सगरमाथामै आएर यो प्रोसेस चाहिँ टुङ्गिन हुँदैन। विभिन्न गाउँ-गाउँमा विभिन्न सङ्घ संस्थाहरू समुदायहरूले एफएम टेक्नोलोजीले गर्दाखेरि उनीहरूले यस्तो किसिमको कम्युनिटी रेडियो स्थापना गर्नमा एकदमै सजिलो हुने हुनाले उनीहरू सबैले नै यस किसिमको रेडियो स्टेसन सुरु गर्न पाउनुपर्छ भन्ने हाम्रो अवधारणा रहेको छ। यही गर्यो भने मात्र साँच्चीकै कम्युनिटी कम्युनिकेसन भन्ने कुरो चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसैले यो प्रोसेस चाहिँ अगाडि बढ्नै पर्छ। अब अर्को एउटा सफलताको कथा। एउटा गाउँ जहाँका मानिसहरू तरकारी खेती गरेर नगद आम्दानी गरिरहेका छन्। पशुपतिटार लेकमा बस्ने मानिसहरूको खेती गर्ने ठाउँ हो। तर आजभोलि यो ठाउँ स्थायी बस्तीमा फेरिएको छ। धान, मकै, गहुँ र दालको मात्र खेती गरिने यस बेसीमा आजभोलि जता हेरे पनि तरकारी देखिन्छ। काँक्रो लायो मैले त्यहाँ लाएको थियो भारतको काँक्रो यत्रो छिड्किनीको 1700 काँक्रो यत्रो हाम्रो त अद्रो त्यति लाउनु भएको थियो। 2 किलो नि गर्दा वा 20 रुपियाँ किलो बेचा। खाद्यान्न उत्पादन गरेपछि यहाँका किसानहरू तरकारी खेती गर्छन्। हिउँदमा यहाँका खेतमा 27वटा स्प्रिङ्कल चल्छन्। यस बेसीलाई तरकारी बारीमा फेर्ने कामको श्रेय तुलबहादुर गुरुङलाई जान्छ। हाजिमहरू आयो, फेरि पानी आइजना दिएर हाजिमहरू आएर सबै सिर्किने साप्ने आएको थियो। आएर सबै हेर्दाखेरिमा यो घाँघरे माटो छ, पानी कुलोले भेट्दैन, पानी नै छैन, स्प्रिङ्कल दिनुपर्छ भनेर स्प्रिङ्कल दियो उहाँहरूले। तर यो सिँचाइ योजना कार्यान्वयन गर्न तुलबहादुरलाई त्यति सजिलो भएन। योजना सञ्चालन गर्न स्थानीय बासिन्दाहरूले पनि केही पैसा खर्च गर्नुपर्ने भएपछि गाउँलेहरूको बैठक बस्यो। 25,000 पैसा माग्यो गाउँमा। बोरा र यो विष्णुले सबै मिटिङ गर्यो, मान्छे गाउँमा बाल्दा गर्यो, हाम्रो आँगनमा बाल्दा गर्यो। त्यो 25,000 पैसाले एकजना दिन्छ। 2 लाख मात्रै छ बजेट, 2 लाखले भेटिन भन्नुभयो। सिमेन्ट र पाइपलाइन मात्रै पुग्यो, अरू झ्वानी खर्चहरू मिस्त्री खर्चहरू पुगेन भने। त्यहाँ त कोही सैलाउने मान्न, कोही पैसा दिँदैन, पैसा छैन, योजना देऊ भन्छ सैलाउँछ सबै। पैसा छैन, पैसा दिँदैन, योजना देऊ भन्छ सैलाउँछ, कोही मान्दै मानेन। त्यसै गऱ्यो। यहाँ त फेरि विष्णु भन्ने आएर त्यो मन्जित गोठा अहिले हामी गएर पठाइदियो भने माथि गोठा आएर ल 16,000 दे। मन्जितले भने तिमी 8,000 म 8,000, 8 पैसा नि छैन मसित।
भने त भने त्यसै दिन्छु भनेर बल गरेर त्यहाँबाट त फेरि त्यो गोर्दीको मान्छे आएर यहाँ पानी नआउने यो पानी लान आएर पानी चाहिँ फेरि यो योजना यो पाइप चाहिँ पैसा र जाने भयो पानी चाहिँ गोर्दी जानु तयार भयो गोर्दीलाई नि सर्भिस गर्यो त्यो पानी गोर्दी जाने भयो र म त पिर लाग्यो कि ला 2 फेरा सर्भिस गर्छु यताबाट र यताबाट अब पैसा दिँदैन सर्भिस चाहिँ गर्यो पैसा नदिकन नदिने भयो दङ्ग भएर फेरि मैले पालो 14,000 पैसा ल्याएर तर पछि के भयो त्यो मान्छेलाई त्यहाँ त्यो कामी ढाडमा एकजना आएको थियो त्यहाँ भात खाने बुझाएर गएर जा भनेर पठाइदिएको थियो ल 6 दिनको म्याद भागा भयो म्याद भयो 14,000 पैसा ल्याइदिए अनि टोल टाल गरेर पुर्याउला भनेर भनेपछि र त्यहाँबाट भिड लाग्यो भागा पाउने 14,000 दङ्ग भएर आएन गर्नै पऱ्यो भने फेरि मैले 14,000 पैसा ल्याएर डाइरेक्टर श्रीकृष्ण साहब रहन्छ डाइरेक्टर साहबलाई लिएर बुझाएँ मैले बुझाएर त्यहाँबाट आएन यहाँदेखि फिस्लिङसम्म जाने राम्रो बाटो स्थानीय बासिन्दा गोर्खा विकास परियोजना र सप्रोस नेपाल मिलेर बनाइएको छ। अब फिस्लिङ पुग्न 1 घण्टा मात्र लाग्छ। यसबाट उत्पादन बजार लैजान सजिलो भएको छ। पानी अझन आयो फाइदा भयो बाटो आयो झन् फाइदा भयो बिजुली आयो भने झन् फाइदा हुन्छ अब पानीको पावर पुग्यो भने बिजुली भयो है पानीको पावर पैसा बिजुली भएपछि के भयो कुखुरा फार्म भएन जति पनि हो कुखुरा फार्म सङ्ख्या पुग्यो भने घरेलु अड्डा भयो भएन दिनभरि नि बोल्नु पायो रातभरि नि बत्ती भयो रातभरि नि बोल्नु पायो धेरै फाइदा छ फेरि अहिले काठको कारखाना पाउने भने काठको कारखाना नि भयो है तेल पेल्नु धान कुट्नु मकै पेल्नु कोदो पेल्नु गहुँ पेल्नु जे नि भयो भएन धेरै फाइदा छ बिजुली आयो भने पानीको पावरले पुर्याउनु सक्दैन त्यो सेतो यो डाँडामा यसो भएर सेतो रुख्छ नि हो त्यहाँ बनाएको छ विष्णुले ट्याङ्की त्यहाँबाट यहाँ हान्ने र त्यसले पुगेन भने यताको पानी पनि छ अहिले आउँछ खाएको पानी यताको पानी ल्याएर मिसाउने उताको पानी ल्याएर मिसाउने आफ्नो गाउँमा आफै बिजुली बाल्ने तुलबहादुरको यो प्रयास सफल होस् भन्ने कामनाका साथ आजलाई यति नै 15 दिनपछि फेरि भेटौँला शुभरात्रि।